ल आजको भिडियोमा चाहिँ हामी के गर्नु जाँदैछौँ भने हामी चाहिँ जेसन एपिआईको डेटालाई चाहिँ हामीले डटको अब्जेक्टमा हुन्छ नि डटको हाम्रो प्रिफरेबल अब्जेक्टमा ट्रान्सलेट गरेर अथवा कन्भर्ट गरेर हामी त्यसलाई पार्स गरेर यतापट्टि फ्लटरको एपमा हामी त्यो डेटालाई देखाउनेछौँ। सिम्पलमा भन्दाखेरि जेसनको डेटालाई चाहिँ डटको अब्जेक्टमा कन्भर्ट गरेर हामी यतापट्टि फ्लटर एपमा त्यो डेटालाई देखाउने छौँ आज हैन। अब मैले यहाँ एउटा सानो हुन्छ नि यो डायग्राम बनाएको छु हैन। त्यो चाहिँ अब कस्तो भन्दाखेरि यतापट्टि भनेको हाम्रो यो होम स्क्रिन भयो। यो भनेको सिम्पल युआई छ हाम्रो, हामी जुनमा चाहिँ टाइटल र सबटाइटल देखाउँछौँ हैन। लिस्ट स्टाइलमा लिस्ट भ्यू बिल्डर छ, लिस्ट भ्यू बिल्डरमा हामीले लिस्ट स्टाइलहरु देखाएको छौँ अनि लिस्ट स्टाइलमा हामी टाइटल र सबटाइटल देखाउँछौँ हैन। अनि अब यो भनेको चाहिँ यहाँ चाहिँ डेटा कसरी आइरहेको छ भन्दाखेरि अब हामीले आज गर्नु खोजेको के भन्दाखेरि जेसन एपीआई को डेटा चाहिँ अब डाइनामिकमा हुन्छ, डाइनामिक टाइप हुन्छ। मैले अस्ति पनि भनिहालेँ हैन, डाइनामिक टाइप। अब डाइनामिक टाइप जस्तो अब डाइनामिक र डेटा जस्तो आउँछ जेसन एपीआई को, त्यस्तै हामीले अस्ति चलाएको थियौँ नि त अस्तिको फर्स्ट एपिसोडमा हैन। यो चाहिँ अब त्यसकै सेकेन्ड एपिसोड हो हैन। अनि अब त्यो डाइनामिक डेटा चलाउँदाखेरि अब धेरै एरर प्रोन हुन सक्छ हैन। फ्युचर्समा अब गर्दै जाँदाखेरि धेरै एररहरु भेट्न सकिन्छ, एररहरु फेस गर्न सकिन्छ। अनि त्यसले हुन्छ नि अब एउटा डेभलपमेन्ट प्रोसेसलाई नै अलिकति कस्तो इमेच्योर टाइपको बनाउँछ क्या, स्लो गराउँछ, एउटा हुन्छ नि इनएफेक्टिभ हुन्छ, इनएफिसिएन्ट हुन्छ क्या। अनि त्यही भएर अब हामीले चाहिँ आजको एपिसोडमा के गर्छौँ भन्दाखेरि जेसन एपीआई को डेटा छ जुन डाइनामिक छ त्यसलाई चाहिँ हामीले फिक्स टाइप दिन्छौँ क्या। यसलाई ट्रान्सलेट गरेर डटको प्रिफर अब्जेक्टमा हामी यसलाई ट्रान्सलेट गर्छौँ। अनि त्यो ट्रान्सलेट गरेको डेटालाई चाहिँ हामी यता ल्याएर हामी फ्लटरको एपमा यसरी युआईमा त्यो डेटालाई चाहिँ देखाउने छौँ हैन। ल त्यसको लागि मैले एउटा यहाँ कोड तयार गरेको छु हैन। यो भनेको चाहिँ मैले अस्ति फर्स्ट एपिसोडकै यो सोर्स कोड हो, जुन चाहिँ मैले अलिकति यो पहिलाको कोडहरु मेथडहरु यो हुन्छ नि कटाएर मैले यसरी बनाएर देखाएको छु हैन। बडीमा मैले सेन्टरमा टेक्स्ट जेसन डेटा भनेर देखाएको छु। अनि मैले फ्युचर्सहरु यो माथि जुन थियो नि यो फ्युचर्सहरु मेथडहरु पनि मैले हटाएको छु, जुन चाहिँ म अब सुरुदेखि नै तपाईहरुलाई देखाउनुको लागि खासमा चाहिँ बुझाउनुको लागि। अब यो हाम्रो इम्पोर्ट यहाँ छँदै भइसकेको छ एचटीटीपी हैन। एज प्रिफिक्स हामीले http.dart लाई हामीले यहाँ इम्पोर्ट गर्यौं र अब हामीलाई डट को कन्भर्ट लाइब्रेरी पनि हामीले यहाँ इम्पोर्ट गरिसकेको छौं है त। अब हामीलाई गर्नुपर्ने के भन्दाखेरि अब सुरुमा हामी अब यहाँ जाउँ हैन, जेसन प्लेसहोल्डर टाइप कोड भन्ने साइटमा जाउँ, जुनले चाहिँ हामीलाई एपीआई को यसले इन पोइन्ट्सहरु हुन्छ नि यहाँ अवेलेबल हुन्छ, इन पोइन्ट्सहरु भनौं रिसोर्सहरु अवेलेबल हुन्छ हैन। अब अस्ति चाहिँ हामीले यो पोस्टको जुन इन पोइन्ट भित्रको डेटालाई तानेको थियौं हैन, पोस्टको एपीआई भित्रको डेटालाई तानेर देखाएको थियौं भने फर्स्ट एपिसोडमा। आज हामी सेकेन्ड एपिसोडमा के गर्छौं भन्दाखेरि यो कमेन्ट्सको डेटालाई चाहिँ हामी यहाँ तानेर देखाउँछौं है त हाम्रो फ्लटर एपमा। नेम, इमेल र बडी हुन्छ नि यो तीनटा डेटा चाहिँ हामी चलाउने छौं हैन। मेनली चाहिँ नेम र इमेल भनौं न, यो तीनै चलाउँछौं चलाउन त त्यही पनि हैन। ल यति गर्छौं है त हामी आज। हाम्रो एपीआई को डेटा चाहिँ यही हो हैन। अब यसको लागि हाम्रो के गरौँ भन्दाखेरि सुरुमा हामी के गरौँ भन्दाखेरि अब त्यो भनेको त अब एपीआई को डेटा भनेको त डाइनामिक डेटा हुन्छ हैन। डाइनामिक अब म्यापिङमा बसेको म्याप स्ट्रक्चरमा हुन्छ हैन। म्याप स्ट्रक्चरमा त्यही माथि अब स्ट्रिङ हुन्छ र स्ट्रिङ पछाडी उताको डेटाहरु डाइनामिक हुन्छ। मतलब अब यो म्यापमा छ एउटा हैन, अनि म्यापको स्ट्रिङ छ एउटा हैन, स्ट्रिङ टाइप छ। अनि यो भनेको चाहिँ इन्टिजर छ क्या यतापट्टिको हैन। फेरि यहाँ तलको के छ भन्दाखेरि यो फेरि स्ट्रिङमा छ क्या। अब फेरि यहाँ तल अर्को अब्जेक्टको फेरि भ्यालु बुलेनमा पनि हुन सक्छ क्या, ट्रु फल्समा पनि हुन सक्छ हैन, डबलमा पनि हुन सक्छ क्या। त्यही भएर यो भनेको चाहिँ म्याप हैन, म्याप र स्ट्रिङ अनि यतापट्टिको डाइनामिक टाइपमा छ क्या यो चाहिँ अहिले हैन। मैले चाहिँ त्यसरी बुझेको छु हैन, म्याप स्ट्रिङ डाइनामिक टाइपमा छ, जुन चाहिँ अहिले एकछिनमा अहिले गर्दै जाँदाखेरि तपाईहरुले बुझ्नुहुन्छ हैन। जति पनि अब हुन्छ नि भर्खर इन्टरमिडिएट लेभलमा जेसन एपीआईहरुको हुन्छ नि सिरियलाइजेसनहरु कसरी गर्ने भनेर रिसर्च गर्नुहुँदैछ, हेर्नुहुँदैछ जति पनि भ्युअर्सहरु, उहाँहरुलाई चाहिँ अब म्याप स्ट्रिङ डाइनामिक भनेको के हो भनेर अलिकति अप्ठ्यारो लाग्न सक्छ। तर त्यो खासमा केही पनि हैन। यो म्याप स्ट्रिङ डाइनामिक भनेको चाहिँ मैले चाहिँ कसरी बुझेको छु भने मेरो आफ्नो बुझाइमा चाहिँ म्याप भनेको त एउटा म्याप स्ट्रक्चरमा छ यो हैन। अनि यो म्याप स्ट्रक्चर भित्रको चाहिँ अब यसको एउटा टाइप भनेको स्ट्रिङ छ यहाँ, जुन चाहिँ भनेको यसको अब्जेक्ट भइहाल्यो। अब्जेक्ट चाहिँ स्ट्रिङमा छ र अब्जेक्टको भ्यालु चाहिँ अब डाइनामिक छ क्या। यहाँ चाहिँ इन्टिजरमा छ अनि अब यो अब्जेक्ट पनि इन्टिजरमा छ, अब यहाँ भनेको चाहिँ स्ट्रिङमा छ क्या। यो बुझेको चाहिँ मैले चाहिँ यसरी। अब खासमा एक्चुअली चाहिँ
कस्तो हुन्छ हैन। र पनि यस्तै हो किनभने यही हो म्यापको स्ट्रिङ डाइनामिक टाइपमा छ हैन, यो अहिले त्यस्तो स्ट्रक्चरमा छ। र अब हामी त्यसलाई के गर्नु अब अहिले हाम्रो यो एपिसोडमा हामी के गर्नु खोज्दैछौँ भन्दाखेरि त्यही म्यापको स्ट्रिङ डाइनामिक डेटालाई चाहिँ एपिआई को हुन्छ नि, एपिआई को जुन म्याप स्ट्रिङ डाइनामिक टाइपमा भएको डेटालाई चाहिँ हामीले चाहिँ फिक्स टाइपिङ दिएर क्या, त्यसलाई चाहिँ अब हामीले फिक्स टाइपिङ दिएर डटकै अब एउटा अब्जेक्टमा कन्भर्ट गराउँछौँ, ट्रान्सलेट गराउँछौँ भनौँ न। ट्रान्सलेट कन्भर्ट एउटै हो हैन, कन्भर्ट गराउँछौँ अथवा ट्रान्सलेट गराएर चाहिँ त्यो फिक्स टाइपको डेटालाई चाहिँ हामीले यहाँ ल्याएर तानेर यो एपमा देखाउनेछौँ है त। यसरी एपिआई को डाइनामिक डेटालाई हामी फेच गरिन्छ अनि ट्रान्सलेट गरेर डटको प्रिफर अब्जेक्ट्स भनौँ न, प्रिफर अब्जेक्ट्समा हामी ट्रान्सलेट गरिसके पछाडि चाहिँ त्यो डेटालाई चाहिँ हामी यसरी पास गराएर एपमा यसरी देखाउनेछौँ है त। ल अब त्यसको लागि हामी सुरुमा के गरौँ भन्दाखेरि अब यो जुन एपिआई को डेटा छ नि, अब यो भनेको त अहिले कमेन्ट्स हो नि त। अब कमेन्ट्सको एउटा हामीले ब्लुप्रिन्ट बनाऊँ है त। ब्लुप्रिन्ट भनेको के भन्दाखेरि एउटा यसको ब्लुप्रिन्ट क्या, अब ब्लुप्रिन्ट भनौँ न, नक्सा भनौँ न। अब एउटा क्लास बनाऊँ क्या, एउटा मोडल बनाऊँ, एउटा मोडल क्लास बनाऊँ एउटा हैन। अब ब्लुप्रिन्ट भन्दाखेरि कसरी बुझ्नु भन्दाखेरि अब घरको नक्सा हुन्छ नि, घरको नक्सा हुन्छ अनि त्यही एउटा नक्साको थ्रु हैन, त्यही एउटा नक्साबाट चाहिँ 5-7 वटा घर बन्न सक्छ नि त। किनभने त्यही एउटा नक्साको आधारमा 6-7 वटा घर पनि बन्न सक्छ नि त हैन। त्यही भनेको हामीले अब एउटा कमेन्ट्सको एउटा हामीले ब्लुप्रिन्ट बनाऊँ हैन, त्यही ब्लुप्रिन्टको आधारमा चाहिँ अब धेरैवटा कमेन्ट्सहरू बन्छ क्या। अब जुनमा चाहिँ त्यो जुन ब्लुप्रिन्ट चाहिँ अब हामी यहाँ बनाउँछौँ हैन। अब त्यसको लागि हामी यहाँ एउटा लिप भन्ने फोल्डरभित्र अब नयाँ फोल्डर बनाऊँ अहिले हामी MODEL मोडल भनेर एउटा फोल्डर बनाइदिउँ। अब यहाँभित्र चाहिँ अब हामी एउटा मोडल क्लास बनाऊँ है त। के को मोडल भन्दाखेरि के को मोडल भनौँ न, मोडल भन्नु र ब्लुप्रिन्ट भन्नु क्या, मोडल ब्लुप्रिन्ट क्लास क्या, क्लास बनाऊँ। खासमा चाहिँ स्पेसिफिक अब भन्दाखेरि डार्टको हुन्छ नि, डार्टमा चाहिँ हो क्लासै भनिन्छ हैन, क्लास भनिन्छ। तर बुझाउनुको लागि तपाईँहरूलाई मैले ब्लुप्रिन्ट नक्सा भने हैन, कन्फ्युजन नहुनुहोस्। क्लास बनाऊँ है त। एउटा क्लास के बनाऊँ भन्दाखेरि कमेन्टको क्लास बनाऊँ है त, COMMENT कमेन्ट अन्डरस्कोर MODEL। मोडल भनेको चाहिँ मैले यो मात्र दिएको हो हैन, जे दिँदा नि हुन्छ, यो नेम जे दिँदा नि हुन्छ। तपाईँले कमेन्ट्सको साटो डङ्की मङ्की डट जे दिँदा नि हुन्छ हैन। यो चाहिँ मैले एउटा भनौँ न अब अलिक अथेन्टिकेट देख्छ कि भनेर मैले गरेको, किनभने हामीले यतापट्टिको एपिआई को डेटा पनि त कमेन्ट्स नै हो नि त। त्यही भएर कमेन्ट्स भएको हुनाले मैले यो पनि कमेन्ट्सै भनेर बनाएँ हैन, कमेन्ट्स अन्डरस्कोर मोडल डट डार्ट भनेर। अब हामीले यहाँ एउटा क्लास बनाऊँ यो फाइलभित्र, क्लास भनेर। क्लासको नेम चाहिँ अब क्लास चाहिँ के बनाऊँ भन्दाखेरि COMMENT कमेन्ट भन्ने एउटा क्लास बनाऊँ। अब त्यसको हामी एउटा फिल्डहरू यहाँ डिफाइन गरौँ है त, जुन चाहिँ हामीलाई अब स्ट्रिङमा एउटा नेम चाहिन्छ। अब यसलाई Ctrl+C V दुईचोटि पेस्ट गराऊँ। अब नेम अनि इमेल अनि हामीले BODY बडी मात्र चलाउने भनेको छौँ नि त। अब यो एपिआई को डेटाको हामीले नेम अनि इमेल अनि बडी चलाउने भनेको छौँ नि त, यो तीनटा अब्जेक्टको डेटा चलाउने भनेको छौँ हैन। त्यही भएर अहिले हामीलाई चाहिने आवश्यकता जति छ त्यतिको मात्र हामीले यहाँ एउटा फिल्डहरू बनाऊँ जुन क्लासमा हैन, कमेन्टको क्लासमा। अनि त्यो भइसके पछाडि अब भनेको के को कुरा आउँछ भन्दाखेरि अब हाम्रो यहाँ एकचोटि उमा हेरौँ है त, यहाँ पेन्टमा हेरौँ है त। अब चाहिँ यो जेसन एपिआईबाट फेज भएर आएको डाइनामिक डेटालाई अब ट्रान्सलेट गर्ने भनेको छौँ नि त हामीले यो सेकेन्ड फेजमा हैन। ट्रान्सलेट गर्दाखेरि चाहिँ अब केले चाहिँ ट्रान्सलेट गर्छ भन्दाखेरि अब त्यो ट्रान्सलेट चाहिँ कसरी हुन्छ भनेर अब हामी यहाँ गरौँ है त। ट्रान्सलेट चाहिँ कसरी गरिन्छ भन्दाखेरि अब एउटा नेम्ड कन्स्ट्रक्टर हामी यहाँ बनाऊँ है त, COMMENT कमेन्ट भनेर एउटा कमेन्ट डट फ्रम जेसन भनेर त्यसलाई नेम दिउँ हैन, फ्रम जेसन भनेर नेम दिउँ। यो कमेन्ट भन्ने कन्स्ट्रक्टरको नेम क्या, फ्रम जेसन भन्ने नेम्ड कन्स्ट्रक्टर भन्छ यसलाई हैन। यो दिउँ, एउटा नेम्ड कन्स्ट्रक्टर बनाऊँ है त। अब नेम्ड कन्स्ट्रक्टर बनाऊँ। अब नेम्ड कन्स्ट्रक्टरमा चाहिँ अब हामी के गरौँ भन्दाखेरि एउटा प्यारामिटर पास गरौँ है त। अब यो कमेन्ट्स भन्ने क्लासमा त अब एपिआई को डेटा त त्यत्तिकै त आउँदैन नि त, यसलाई त काहीँ न काहीँबाट त पास गराउनु पर्ने हुन्छ नि त। अब त्यो चाहिँ कहाँबाट पास गराइन्छ भन्दाखेरि हामी अब यो पेजमा एउटा अब अहिले एकछिनमा आएर हामी एउटा जुन हामीले फर्स्ट एपिसोडमा गऱ्यौँ नि त्यस्तै अब एउटा हामीले फ्युचर बनाइन्छ, त्यो फ्युचर मेथड बनाइन्छ। त्यो फ्युचर मेथडले चाहिँ अब के गर्छ भन्दाखेरि उताबाट एपिआई को डेटा त्यसले अवेट गरेर रेस्पोन्स लिन्छ अनि रेस्पोन्स लिए पछाडि चाहिँ त्यो डेटालाई चाहिँ डिकोड गरेर उसले एउटा भेरिएबलमा स्टोर गर्छ नि त। जुन स्टोर गरेको भेरिएबलको डेटा चाहिँ हामी यहाँ पास गराउँछौँ क्या प्यारामिटरको थ्रु, यो नेम्ड कन्स्ट्रक्टरमा
यो मोडलको क्या यो क्लासको कमेन्ट्स भन्ने क्लासको चाहिँ नेम्ड कन्स्ट्रक्टरको अब यहाँ हामी एउटा प्यारामिटर बनाउँछौँ हैन म्याप स्ट्रिङ डाइनामिक टाइपको चाहिँ एउटा जेसन भन्ने अब्जेक्ट क्या हौ यो प्यारामिटरमा चाहिँ अब हामी यताबाट जुन फ्युचरले ल्याएर डिकोड गरेको डेटा हुन्छ नि त्यो डेटा चाहिँ त्यो डेटा स्टोर भएको भेरिएबल चाहिँ हामी त्यसको त्यो भेरिएबलको डेटा चाहिँ हामी यता पास गराउँछौँ प्यारामिटरको थ्रु हैन अनि त्यो पास गराएर चाहिँ अब हामी यसको बडी भित्र यो नेम कन्स्ट्रक्टरको बडी भित्र चाहिँ अब त्यसलाई हामी ट्रान्सलेट गर्छौँ है त कसरी ट्रान्सलेट गर्छौँ भन्दाखेरि अब यसको फिल्डमा असाइन गर्छौँ क्या हामी भ्यालु नेम हैन नेम इक्वल्स टु जेसन भन्ने अब यसले यो ल्याएको छ नि त भ्यालु त उताबाट प्यारामिटरमा हैन जेसनको चाहिँ के भन्दाखेरि नेम हैन जेसनको चाहिँ नेम अब्जेक्ट क्या नेम अब्जेक्ट यो कमेन्टको नेम भन्ने फिल्डको भ्यालु चाहिँ के भन्दाखेरि एपीआईले लिएको जुन डाइनामिक डेटा छ नि जेसन डाइनामिक अब्जेक्ट छ नि जुन डाइनामिक अब्जेक्टले ल्याएको डेटा भित्रको चाहिँ नेम भन्ने अब्जेक्टको भ्यालु चाहिँ हामीले यो कमेन्टको चाहिँ कमेन्ट भन्ने क्लासको चाहिँ यसको नेम भन्ने फिल्डमा असाइन गर्यौं है त यो नेम कहाँबाट आयो भनेर कन्फ्युज नहुनुहोस् है यो नेम कहाँदेखि आएको भन्दाखेरि यो जेसन भनेको डाइनामिक अब्जेक्ट भइहाल्यो के को डाइनामिक अब्जेक्ट भन्दाखेरि यो एपीआई को हैन यो डाइनामिक उ भइहाल्यो हैन अब्जेक्ट अब यो भित्रको अब्जेक्ट हो क्या नेम भनेको चाहिँ यो भित्रको प्रपर्टी हो क्या यो नेम बराबर चाहिँ यो नेम हो जुन छ नि यो नेमको भ्यालु चाहिँ हामीले यहाँ ल्याएको हो क्या यो जेसन एरे भित्र यो नेम छ नि यो भनेको चाहिँ त्यो हो क्या त्यसको भ्यालु आइरहेछ क्या यहाँ बुझ्नु पनि अब त्यो भए पछाडी नेममा असाइन गरौँ अब यसको इमेल पनि असाइन गरौँ इमेल इक्वल्स टु जेसनको इमेल अनि त्यस पछाडी बडी भन्ने फिल्डमा नि असाइन गर्दिम जेसनको BODY बडी नै छ उता पनि हैन हाम्रो एपीआई को डेटामा पनि ल यो भए पछाडी हाम्रो एउटा नेम्ड कन्स्ट्रक्टर बन्यो त्यो नेम्ड कन्स्ट्रक्टरले चाहिँ के गर्छ भन्दाखेरि जुन उताबाट एपीआईले तानेको एपीआईले डिकोड गरेको जुन डाइनामिक डेटा छ हैन त्यो डाइनामिक डेटालाई चाहिँ उले ट्रान्सलेट गरेर कमेन्ट भन्ने क्लासको अब्जेक्ट हुन्छ नि इन्स्टेन्समा चाहिँ उले ट्रान्सलेट गर्छ इन्स्टेन्समा भ्यालु असाइन गरेर उले ट्रान्सलेट गर्छ है त ल यति भएपछि अब हाम्रो यतापट्टि मोडल जुन क्लास छ नि क्लासको काम सक्यो अब हामीले एउटा ब्लुप्रिन्ट बनाइयो क्या एउटा नक्सा बनाइयो है त यो कमेन्टको एउटा ब्लुप्रिन्ट बनाइयो अब त्यो पछाडी चाहिँ अब हामी होम पेजमा जाउँ है त अब होम पेजमा गए पछाडी हामी के गर्छौं भन्दाखेरि अब होम पेजको अब विजेटको स्टेट भित्र हामी एउटा यहाँ अब हामी यसको फ्युचर मेथड बनाउँछौं क्या जुनले चाहिँ अब एपीआई को डेटा जेसन एपीआई को डेटा चाहिँ जुनले चाहिँ गेट गरेर त्यसलाई डिकोड गरेर डाइनामिक डेटा स्टोर गरेर राख्छ हुन्छ नि डिकोड गरेर त्यसलाई चाहिँ एउटा भेरिएबलमा स्टोर गरेर राख्छ जुन चाहिँ अब हामी चलाउनको लागि रेडी बनाउँछ क्या उसले अब यहाँ चाहिँ अब फिल्ड्स बनाउँछौं हामी FEILDS फिल्ड्स र अब हामी यहाँ एउटा फ्युचर मेथड जसले चाहिँ जेसन लाई गेट गर्छ जेसन डेटालाई मैले त्यति डिटेलमा लेखिन हैन अब यसमा चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि एउटा स्ट्रिङ चाहिन्छ स्ट्रिङ URL चाहिन्छ एउटा जुनले चाहिँ अब सोर्स हाम्रो URL हुन्छ नि एपीआई को सोर्स स्टोर गर्छ यसले अनि अर्को भनेको हामीलाई भेरिएबल एउटा डाइनामिक बनाइदिम डाइनामिक रिस्पोन्स भनेर बनाइदिम RESPONS रिस्पोन्स र अर्को भनेको चाहिँ अब हामीलाई एउटा लिस्ट बनाऊ है त यो लिस्ट टाइपको एउटा डेटा भनेर भेरिएबल स्टोर गरौँ है त जुनले चाहिँ अब उताबाट आको डाइनामिक डेटालाई स्टोर गरेर राख्छ है त तर हामीले यो किन लिस्ट टाइप बनायौं फर्स्ट एपिसोडमा हामीले भेरिएबल टाइप बनाएको थियौं र अहिले चाहिँ किन स्पेसिफिक हामीले लिस्ट टाइप दियौं भन्ने कुरा अहिले चाहिँ बुझिन्छ ल अब त्यस पछाडी हामी तल जाउँ तल गएर एउटा फ्युचर बनाऊ फ्युचर गरेर अब यसलाई गेट COMMENTS कमेन्ट्स भनेर एउटा दिम यो फ्युचरको मेथडको नेम अनि गेट कमेन्ट्स गरेर अब यसलाई एसिन्क मार्क गरौँ एसिन्क मार्क गरेर यसलाई अब यसको URL दिम है त यहाँ यसको सोर्स हैन जुन सोर्स भनेको चाहिँ हामीले यही भनेको छौं अस्ति फर्स्ट एपिसोडमा हामी यसको बारेमा डिटेलली कुरा गरिसकेका छौं अहिले म त्यति डिटेलमा जादिन
ल यहाँ लिएर यसलाई URL पेस्ट गरिदिउँ सोर्स आयो एपीआई को सोर्स आए पछाडि हाम्रो अब रिस्पोन्स त्यसले रिस्पोन्स पर्किन्छ रिस्पोन्स RESPO रिस्पोन्स चाहिँ अब उसले अवेट गरेर लिन्छ http.get भन्ने मेथड चलाएर URL ल यो भयो अनि उले त्यस पछाडि के गर्छ भन्दाखेरि अब उसले चाहिँ अब डिकोड गर्छ त्यो डेटालाई डिकोड गरेर यो डेटा भन्ने भेरिएबलमा स्टोर गर्छ डेटा इक्वल्स टु json.decode json.decode के गर्छ भन्दाखेरि रिस्पोन्समा आएको डेटालाई चाहिँ RESPONSA रिस्पोन्समा आएको डेटाको चाहिँ बडीलाई उसले डिकोड गरिदिन्छ है त ल यति भयो हैन यति भनेको चाहिँ अस्ति हामीले जुन फर्स्ट एपिसोडमा जति गरेको थियौ नि त्यति नै भयो है त आज डेटा डिकोड भयो तर आज हामी त्यो भन्दा ज्यादा गर्नेवाला छौं नि त जुन चाहिँ अब यो भनेको डाइनामिक आइरहेछ नि त यो जेसन डिकोड भनेर रेस्पोन्सको बडी भनेपछि चाहिँ डाइनामिक रेस्पोन्स आइरहेछ नि त रेस्पोन्सले कस्तो खाले भ्यालु स्टोर गरेको छ भन्दाखेरि डाइनामिक टाइप छ का त्यो भनेको थाहा छैन का जे पनि हुन सक्छ त्यो डाइनामिक भनेपछि हैन अब यो भनेको चाहिँ हाम्रो लिस्ट डाइनामिक फेरि लिस्ट छ हैन लिस्टको पनि डाइनामिक डेटा का अब त्यो लिस्टले पनि त्यो एउटा लिस्ट छ त्यो लिस्ट भित्र पनि अब त्यो डाइनामिक डेटा छ का लिस्ट भित्र पनि अब त्यो एउटा लिस्ट भित्र हुन्छ नि अननोन डेटाहरु छ का जे पनि हुन सक्छ त्यो डाइनामिक भनेपछि का स्ट्रिङ पनि हुन सक्छ भेरिएबल स्ट्रिङ पनि हुन सक्छ हैन इन्टिजर डबल बुलियनहरु हुन्छ नि जे पनि हुन सक्छ का डाइनामिक डेटा यो लिस्ट टाइप स्पेसिफिक भयो हैन मेरो एकछिन स्क्रिन गयो लिस्ट हामीले स्पेसिफिक टाइप दिम तर लिस्टको पनि अब भित्रको डेटाहरु चाहिँ डाइनामिक नै छ का अझै पनि हैन त्यो बुझ्यौं है हैन अब त्यो भएपछि अब हामी आज त तेल जेसनको अब यो डाइनामिक डेटा आइरहेछ यो डाइनामिक डेटालाई हामीले अब ट्रान्सलेट गर्न आउँदैछौं नि त कन्भर्ट गर्न आउँदैछौं नि त जेसन डट को अब्जेक्टमा हैन त अब त्यसको लागि हामी के गरौँ भन्दाखेरि एउटा अघि हामीले बनाएको यो कमेन्ट्स छ नि कमेन्ट्स भन्ने क्लासको एउटा अब्जेक्ट बनाऊँ है त यहाँ एउटा इन्स्टेन्स बनाऊँ है त COMMENT कमेन्ट को चाहिँ एउटा अब COMMENT कमेन्ट भन्ने एउटा अब्जेक्ट बनाऊँ हैन जुन चाहिँ यसलाई एक्स गर्दिम जुन पनि लिस्ट छ का लिस्टको चाहिँ जेनेरिक टाइप चाहिँ कमेन्ट का लिस्ट भित्र पनि अझै कमेन्ट लिस्टको चाहिँ हैन लिस्टको कमेन्ट टाइपको चाहिँ एउटा अब्जेक्ट बनाऊँ है त कमेन्टको चाहिँ एउटा लिस्ट छ हैन कमेन्ट को चाहिँ लिस्ट वाला एउटा अब्जेक्ट बनाऊँ है त हैन अब त्यो बनाएपछि हामी यहाँ तल उ गरौँ है त अब यसलाई सेट स्टेट गर्दिम है त सेट स्टेट गर्दिम अब सेट स्टेट गरेर हामी के गर्दिम भन्दाखेरि जुन यो कमेन्ट को भ्यालु चाहिँ अब यहाँ सेट गर्दिम है त कमेन्टमा चाहिँ के सेट गर्दिम भन्दाखेरि कमेन्ट इक्वल्स टु जुन छ नि यो डेटा जुनले डिकोड गरेर राखेको छ नि रिस्पोन्स डाइनामिक रिस्पोन्स हैन डेटालाई चाहिँ अब म्याप गरौँ अब म्याप भन्ने मेथड चलाम म्याप अब यसलाई जेसन नै भनेर दिम हैन यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि COMMENT कमेन्ट डट फ्रम जेसन मा चाहिँ अब जेसन नै पास गराउँछ यसले हैन यसलाई यो दिम डट टु लिस्ट गरेर यसलाई कन्भर्जन लिस्टमै कन्भर्जन गराम है त अब के भन्दैछ भने यहाँ एरर आयो यसलाई सबै सेभ गर्नु त सेभल .html कहाँ गयो इम्पोर्ट .html कहाँ छ यो .html कमेन्ट्समा छ हो रहेछ यसलाई एकचोटि ब्लक गरिदिम अब यहाँ के भयो भन्दाखेरि हाम्रो लिस्ट छ हैन लिस्ट भित्रको पनि अब्जेक्ट्सहरु चाहिँ कमेन्ट्स को अब्जेक्ट्सहरु छ क्या भनौं न अब यो एउटा कमेन्ट भन्ने अब्जेक्ट बनायौं जुनको टाइप चाहिँ के छ भन्दाखेरि सिम्पली बुझ्दाखेरि एउटा कमेन्ट्स छ कमेन्ट्स भने हामीले अब्जेक्ट बनायौं जुन अब्जेक्ट चाहिँ के को अब्जेक्ट भन्दाखेरि एउटा लिस्ट टाइप कमेन्ट को अब्जेक्ट का लिस्ट टाइप कमेन्ट मोडल को अब्जेक्ट हो है त यो अनि अब यसमा हामीले सेट स्टेट गरेर के भ्यालु असाइन गरेको छौं भन्दाखेरि यो डेटा छ नि जुन डेटा यसले चाहिँ जुन चाहिँ अब लिस्ट अफ डेटा छ यो हैन लिस्ट अफ डेटा त्यो डेटाले चाहिँ त्यो लिस्ट भित्र चाहिँ अब डाइनामिक डेटाहरु छ नि त हैन डाइनामिक डेटाहरु स्टोर गरेको छ अब हामीले यो माथिको कमेन्ट भनेको चाहिँ त्यो लिस्ट छ त्यो लिस्ट भित्र पनि हामीले
के टाइप भनेर स्पेसिफाई गरेको छौँ क्या त्यो लिस्टभित्र पनि अब हामीले कमेन्ट टाइपको चाहिँ क्या एउटा कमेन्ट मात्र कमेन्ट टाइपको चाहिँ अब्जेक्टहरू छ क्या त्यो लिस्टभित्र त्यसले त्यो टाइपको अब्जेक्ट हो क्या लिस्टभित्र पनि कमेन्ट छ क्या लिस्ट कमेन्ट अब्जेक्ट लिस्ट कमेन्ट टाइपको चाहिँ एउटा कमेन्ट भन्ने अब्जेक्ट छ त्यसरी बुझौँ हैन अनि यहाँ चाहिँ के भएको छ भन्दाखेरि कमेन्ट्स इक्वल्स टु डेटालाई चाहिँ डट म्याप भन्ने एउटा मेथड कल गरेको छ जुन म्यापले चाहिँ के गर्छ भन्दाखेरि यो डेटा भित्रको चाहिँ म्यापिङ छ नि जुन यो म्याप अब यो म्यापको चाहिँ हैन डेटा भित्रको म्यापको चाहिँ अब यसले एउटा प्यारामिटरको थ्रु त्यो भ्यालु पास गराउँछ हैन अनि त्यो पास गराएर के रिटर्न गर्छ भन्दाखेरि त्यो म्यापले चाहिँ अब हुन्छ नि भित्र एउटा मेथड कल गर्छ void कल ब्याक गर्छ हैन void कल ब्याक गरेर त्यहाँ चाहिँ एउटा प्यारामिटर उले लिन्छ हैन जुन प्यारामिटर चाहिँ उसले डेटाको म्याप हुन्छ नि म्याप डेटाको भित्रको हुन्छ नि जुन डाइनामिक डेटाको भित्रको अब्जेक्टलाई लिन्छ अनि त्यो अब्जेक्ट चाहिँ अब उसले कहाँ पास गराइरहेको छ भन्दाखेरि उसले रिटर्न गर्छ नि त अब रिटर्न गर्दाखेरि उसले कमेन्ट फ्रम जेसन भन्ने यो नेम प्यारामिटर जुन हामीले उतापट्टि बनाएको थियौँ हैन यो नेम प्यारामिटर कल गर्छ यता हैन अनि यो नेम प्यारामिटर कल गरे पछाडि चाहिँ अब नेम प्यारामिटरले त उलिरहेछ हैन यतापट्टि जेसन भन्ने अर्को प्यारामिटर लिइरहेको छ जुन जेसन भन्ने प्यारामिटर लिएको छ जुन अब्जेक्ट भनौँ न एउटा जेसन भन्ने एउटा अब्जेक्टको प्यारामिटर लिएको छ हैन म्याप स्ट्रिङ डाइनामिक अब्जेक्टको एउटा प्यारामिटर उसले त्यो टाइपको प्यारामिटर लिँदैछ हैन अब त्यो प्यारामिटर चाहिँ हामीले कहाँदेखि प्रोभाइड गर्छौँ भन्दाखेरि यो डेटालाई चाहिँ अब म्याप भन्ने मेथड कल गरेर त्यो भित्रको void कल ब्याकले चाहिँ के गर्छ भन्दाखेरि यो भित्र डेटा भित्र भएको डाइनामिक अब्जेक्टहरुको चाहिँ डेटा चाहिँ यो जेसन भन्ने उको थ्रु प्यारामिटरको थ्रु यहाँ पास गराइदिन्छ यो जेसन भन्नेमा अनि यो जेसनले यो प्यारामिटर पाएपछि यो प्यारामिटर यहाँ आइपुग्छ अब यहाँ आइपुगेपछि चाहिँ अब यहाँ त्यो प्यारामिटरको भ्यालु डेटा यहाँ आइपुग्नु भनेको चाहिँ यो सबै एउटा छ नि यो यिनीहरु यो डेटाहरु चाहिँ त्यहाँ पुग्नु हो क्या यो जुन डाइनामिक डेटा छ नि यो डाइनामिक डेटा चाहिँ अब हाम्रो यहाँ पुग्यो क्या यहाँ पुग्यो है त नेम प्यारामिटर नेम कन्स्ट्रक्टरको थ्रु यहाँ पुग्यो अनि यहाँ पुगेर चाहिँ के भएको छ भन्दाखेरि फेरि यो डेटालाई चाहिँ अब एउटा छुटाउँदै अब असाइन गरिदिएको छ क्या कमेन्ट्सको फिल्डमा क्या त्यही पनि टाइप फिक्स टाइप दिएर गरेको छ क्या यसलाई असाइन गरेको छ अब यो चाहिँ ट्रान्सलेट भयो क्या अब यो चाहिँ डाइनामिक डेटा चाहिँ अब ट्रान्सलेट भएर कमेन्ट्सको अब्जेक्ट कमेन्ट्स भन्ने क्लासको अब्जेक्ट भयो क्या एउटा फिल्ड्समा ट्रान्सलेट भयो क्या यसरी भयो है त अब त्यसको लागि अब यो भनेको चाहिँ अब यति भएपछि हामीले रेडी भयो अब हाम्रो यो एपीआई को डेटा चाहिँ हामीले जुन छ नि यो जेसन एपीआई को डाइनामिक डेटा चाहिँ हामीले यो फेच गरेर यसलाई ट्रान्सलेट गरेर रेडी बनायौं क्या अब हाम्रो बाँकी लास्ट स्टेप भनेको अब यहाँ एपमा ल्याएर देखाउने मात्र काम बाँकी हो क्या हाम्रो अब जुन हामी अहिले गरिहालौं हैन अब के गर्ने भन्दाखेरि अब यो अस्ति हामी एउटा बुल बनाएको थियौं हैन त्यहाँ bol बुल इज लोडिङ इक्वल्स टु ट्रु भनेर जुन चाहिँ हामीले यो बुल किन बनाएको थियौं भन्दाखेरि त्यो डेटा नआइन्जेलसम्म चाहिँ यसले लोडिङ भनेर सर्कुलर प्रोग्रेस इन्डिकेटर देखाउने अनि डेटा आइसके पछाडि चाहिँ अब यहाँ जुन यो फ्युचरले रेस्पोन्स गरेर अवेट गरेर डिकोड गरिसकेर पनि अझै यो कमेन्ट्समा उसले सेट गरिसके पछाडि चाहिँ अब डेटा आइसक्यो नि त त्यसपछि चाहिँ अब डेटा आएर चलाउन रेडी भयो भने पछाडि चाहिँ त्यो स्विच यो इज लोडिङ भन्ने स्विचलाई हामीले फेरि अफ गरिदिएको थियौं क्या is loading equals false भनेर यसरी स्पेलिङ मिस्टेक भयो क्या हौ is loading ए ठीक छ त यो मेरो डिभाइसै अलिकति ल्याग छ यति भयो हैन त यो गरिसके पछाडि अब हामी यसलाई इनिशियलाइज गरौँ है त इनिट स्टेट कल गरौँ इनिट स्टेट यसको बारेमा मैले अगाडि नै सबै डिस्क्राइब गरिसकेको छु एपिसोड 1 मा यदि अब नयाँ भ्युअर्सहरु डाइरेक्ट एपिसोड 2 मा डाइरेक्ट जम्प गर्नु भएको छ भने तपाईहरु एपिसोड 1 अवश्य हेर्नु जरुरी हुन्छ किनभने अब मतलब एपीआई लाई पार्स गराउने अब नलेजहरु छ भने तपाईहरुलाई समस्या हुँदैन यदि अब जो बिगिनर्स हुनुहुन्छ उहाँहरुले चाहिँ डाइरेक्ट आएर यहाँ गर्नु हुँदैछ भने चाहिँ तपाईहरु एपिसोड 1 हेर्नु चाहिँ एकदम अनिवार्य छ है त अब यहाँ इनिशियलाइज गरौँ यसलाई इनिशियलाइज गरेर अब गेट कमेन्ट्स भनेर कल गरौँ है त गेट कमेन्ट्स भनेर त्यो मेथडलाई कल गरौँ गेट कमेन्ट स्पेलिङ कमेन्ट्स गेट्स कमेन्ट्स भनेर कल गरौँ यसलाई मिलाम हैन अब यो भनेको चाहिँ इनिशियलाइज भएर रेडी भयो हैन अब हामी भनेको यो बडीमा अब एउटा उ गरौँ है त बडीमा
अब एउटा कन्डिसन हालौँ ट्रिनरी अपरेटर इज लोडिङ यदि लोडिङ भइरहेको छ भने ट्रु छ भने र चाहिँ नभए हैन नत्र भए एल्स हैन त लोडिङ भइरहेको छ भने अब हामी यसलाई के देखाइदिउँ भन्दाखेरि लिनियर प्रोग्रेस इन्डिकेटर देखाइदिउँ न अलिकति म यो पछाडी लिनियर प्रोग्रेस इन्डिकेटर देखाइदिउँ यदि डेटा आएको छैन भने लिनियर प्रोग्रेस इन्डिकेटर लोड भइरहेको देखाइदिउँ नभए चाहिँ अब लिस्ट भ्यू बिल्डर देखाइदिउँ है त लिस्ट भ्यू बिल्डर बनाइदिउँ अब लिस्ट भ्यू बिल्डरको आइटम बिल्डर हुन्छ आइटम बिल्डर बनाम आइटम बिल्डरले अब CONTX कन्टेक्स्ट र इन्डेक्स लिन्छ प्यारामिटर अनि यसले रिटर्न गर्छ रिटर्न गर्दाखेरि के रिटर्न गर्छ भन्दाखेरि लिस्ट टाइलमा देखाउने भनेको छ नि त हामीले हैन लिस्ट टाइल रिटर्न गर्छ उसले लिस्ट टाइल रिटर्न गर्छ अनि यसलाई एकचोटि फर्म्याटिङ गर्दिउँ र यसरी यसलाई सेभ गरौँ हैन अब आइटम बिल्डर यसलाई यहाँ कमा दिएर अलिकति फर्म्याट मिलाऊँ ल आइटम बिल्डर अब लिस्ट बिल्डरले आइटम बिल्डर लिन्छ अनि अर्को भनेको आइटम काउन्ट चाहिँ के को आइटम काउन्ट चाहिँ के को दिने भन्दाखेरि अब हामीले अब यो डिकोड गरेको डेटालाई हामीले तल ल्याएर कमेन्ट्समा असाइन गरेको छौं नि त हैन सेट गरेको छौं नि त अब यो कमेन्ट्सको लिस्ट छ नि जुन यो लिस्ट टाइप कमेन्टको एउटा अब्जेक्ट छ नि यो अब्जेक्टमा जतिवटा यो लिस्टमा जतिवटा एउटा लिस्ट बनाएको छु मैले हैन अघि लिस्ट बनाएको थिएँ नि यो कमेन्ट्स भन्ने यो लिस्टमा जतिवटा अब्जेक्ट छ त्यसको लेन्थ के अब आइटम काउन्ट चाहिँ कमेन्ट COMMENT comment dot length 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 comment dot length गर्दिम एकछिन स्पेलिङ रङ तेरी स्पेलिङ रङ हैन मलाई यो स्लो भइरहेको कस्तो comments dot length भयो हैन त अब हामी अब लिस्ट स्टाइलको टाइटलमा देखाम है त टाइटलमा एउटा टेक्स्ट विजेट दिम टेक्स्ट विजेटमा चाहिँ अब हामी कसरी देखाम भन्दाखेरि अब हामीले फर्स्ट एपिसोडमा कसरी गरेको थियौं भन्दाखेरि डाइरेक्ट डेटाको इन्डेक्सको चाहिँ अब हामीले यसरी देखाएको थियौं नि त इन्डेक्सको नेम भनेर देखाएको थियौं नि त हैन यसलाई यसरी सेभ गरेको थियौं अब सेभ गर्दाखेरि अब नेम आउनु पर्ने हुन्छ यहाँ खै आइज छिटो आइज खै त हो यसलाई एकचोटि यो गरिम है त यसलाई रिफ्रेश गरिदिम है त रिलोड गराइदिम है त आयो है त है ल अब यो गर्दिम हैन यसरी सुरुमा त अब फर्स्ट एपिसोडमा हामीले यसरी र डेटा हुन्छ नि र देखाएको थियौं नि त यहाँ पनि अहिले लिस्ट डाइनामिक आइरहेछ हैन जुन लिस्ट भनेको त अब हामीले माथि टाइप दिइसकेको छौं हैन फिक्स टाइप लिस्ट दिएको छौं तर लिस्ट भित्रको डेटा चाहिँ के छ भन्दाखेरि अझै डाइनामिक नै छ नि त डाइनामिक डेटाकै चाहिँ अब हामीले इन्डेक्सको नेम भनेर देखाएको थियौं नि त यसरी एकदम एमेच्योर अप्रोचमा हैन अब अहिले चाहिँ हामीले जब ट्रान्सलेट गरिसक्यौं नि जेसनको डाइनामिक डेटालाई चाहिँ अब ट्रान्सलेट गरेर हामीले हुन्छ नि कन्भर्ट गरेर हामीले डाटको अब्जेक्ट बनायौं नि हैन डाटको कमेन्ट्स मोडलको एउटा अब्जेक्ट बनाएको छौं नि त माथि हैन कमेन्ट्स मोडलको अब्जेक्ट बनाएर चाहिँ त्यसलाई असाइन गरेको छौं नि त यो हैन त असाइन गरेको छौं असाइन गरेर ट्रान्सलेट गराएको छौं है त हैन डाटको यो हुन्छ नि एपीआई को डाइनामिक डेटालाई चाहिँ हामीले यहाँ कन्भर्ट गरायौं यहाँ ट्रान्सलेट गरायौं क्या ट्रान्सलेट गराएर चाहिँ हामीले कमेन्ट भन्ने एउटा त्यही मोडलको क्लासको अब्जेक्टमा चाहिँ हामीले त्यो भ्यालु स्टोर गरेको छौं नि त असाइन स्टोर गरेको छौं हैन अनि अब फर्स्ट एपिसोडमा हामीले यसरी देखाएको थियौं हैन डेटाको इन्डेक्सको नेम भनेर अब हामीले चाहिँ कसरी अब हामी फिक्स टाइप दिन सक्यो क्या अब के भन्दाखेरि कमेन्ट भन्ने अब्जेक्टको COMMENT कमेन्टको चाहिँ अब के भन्दाखेरि कमेन्ट्सको इन्डेक्सको चाहिँ अब डट के भन्दाखेरि यसरी आएको अब नेम के भन्दाखेरि यो कमेन्ट मोडलमा जाउँ यो नेम फिल्ड अब हामी चलाउँदैछौँ क्या यो नेम यो इमेल र यो बडी भन्ने फिल्ड हामी यहाँ चलाउँछौँ क्या को चाहिँ अब डट नेम देखाम यसलाई सेभ गर्दिम यसलाई सेभ गरेर रिफ्रेश गर्दिम चेन्जेस केही आउँदैन त्यो डेटा एउटै हो हैन त्यही भएर चेन्जेस खासै मतलब हुन्छ नि नोटिस हुँदैन तर
चेन्जेस चाहिँ धेरै छ क्या यसमा चाहिँ फिक्स छ क्या एकदम फिक्स टाइप छ क्या अब यो कमेन्ट्स भनेको अब लिस्ट कमेन्ट टाइप रहेछ क्या यो भनेको कमेन्ट अब्जेक्टको चाहिँ कमेन्ट मोडलको चाहिँ अब्जेक्ट रहेछ क्या यो त्यसको अब्जेक्टको चाहिँ अब यो चाहिँ स्ट्रिङ टाइप रहेछ क्या यो नेम चाहिँ अब यो भयो हैन यसलाई कपी गरेर फेरि पेस्ट गरौँ अब टाइटलदेखि अब यहाँ सब टाइटल हुन्छ अर्को यसको एसयुभी सब टाइटलमा चाहिँ अब इन्डेक्सको के भन्दाखेरि इमेल देखाइदिउँ यसरी इमेल गरिदिउँ अब यसको तल इमेल आउँछ इमेल आउँछ हैन अनि यो भए पछाडी अब यसको बडीलाई पनि देखाइदिउँ है त त्यसको लागि हामी सुरुमा यसलाई माथि र्याप गराइदिउँ यसलाई कलममा र्याप गराइदिउँ र यो टेक्स्ट त्यही माथि सार्दिउँ हैन यसलाई नै कपी पेस्ट गरौँ यसलाई इमेल बनाइदिउँ इमेल बनाएर यसलाई सेभ गरिदिउँ र तल चाहिँ अब एकछिन है कलमको अब यो क्रस एक्सिस अलाइनमेन्ट चाहिँ यसलाई स्टार्टमा गरिदिउँ CRSS क्रस एक्सिस अलाइनमेन्ट डट स्टार्ट गरिदिउँ यो यता सर्छ अब यो सर्यो अब यो सरे पछाडी चाहिँ हामी अब टाइटलमा चाहिँ अब हामी नेम र इमेल देखायौं अब सब टाइटलमा चाहिँ अब स्टाइलको हामी कमेन्ट देखाइदिउँ क्या कमेन्टको बडी देखाइदिउँ है त बडी सेभ अब चाहिँ बुर्रै कमेन्ट आयो क्या ल अब यो कस्तो नजिक देखियो हैन अब यसलाई के गर्दिम भन्दाखेरि एउटा कार्डमा र्याप गर्दिम न यसले स्टाइललाई र्याप विथ विजेट गरेर यसलाई कार्ड गरेर गर्दिम यसलाई अनि सेभ गर्दिम यसलाई यसरी फर्मेट मिलाइदिम यता सुरुमा ल अब कार्डमा आएका अब एउटा कार्डमा यसरी डेटा ल आजको हुन्छ नि सेकेन्ड एपिसोड चाहिँ आजको लागि यति नै थियो हैन जुनमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि जेसनको जुन डाइनामिक डेटा हुन्छ नि डाइनामिक टाइपको डेटालाई चाहिँ हामीले ल्याएर यतापट्टि डार्टको हुन्छ नि प्रिफर्ड अब्जेक्टमा हुन्छ नि ट्रान्सलेट गराएर डिकोड गराएर चाहिँ हामीले त्यो डेटालाई चाहिँ यसरी फ्लटर एपमा देखाएको छौं हैन आजलाई अब यति नै थियो अबको थर्ड एपिसोडमा चाहिँ म सायद अब हुन्छ नि यो जेसनको हुन्छ नि कम्प्लेक्स एपीआई अस्ति मैले फर्स्ट एपिसोडमा नै अलिअलि कुरा गरेको थिएँ जेसनको कम्प्लेक्स एपीआईहरुलाई चाहिँ कसरी पार्स गराउने क्या त्यसको बारेमा ल्याउँछु होला सायद म अब हुन्छ नि जुन मैले एउटा सानो सिम्पल एक्जाम्पल देखाएको थिएँ यो भनेको एकदम सिम्पल एक्जाम्पल हो यो नेस्टेड जेसनहरु हुन्छ नि नेस्टेड उहरु चाहिँ क्या एपीआईमा भएको नेस्टेड अब्जेक्ट्सहरु चाहिँ नेस्टेड म्यापहरु हुन्छ नि म्याप भित्र पनि म्याप भएको हो त्यस्तो नेस्टेड एपीआई को डेटाहरुलाई चाहिँ कसरी पार्स गराएर चाहिँ यसरी हुन्छ नि यसरी एपमा लिएर यसरी यहाँ देखाउने डेटा भन्ने हो त्यसको बारेमा ल्याउँछु म सायद थर्ड एपिसोड हैन ल आजको लागि चाहिँ यति नै थियो हैन सायद अब यो आज मलाई तपाईहरुलाई बुझाउनु हुन्छ नि एकदम डिटेलली डिस्क्राइब गर्नु पनि अलिकति गाह्रो भयो जस्तो लाग्यो हैन किनभने एउटा स्पेसिफिक हुन्छ नि जुन भन्नुपर्ने वर्ड ठ्याक ननिक्लेको मुखदेखि आज तर अब भरसक ल आजको लागि यति नै थियो थ्यांक यू